हेलो नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इथर च्याप्टरबाट ल्याबोरेटरी प्रिपरेसन अफ इथोक्सी इथेन पढ्नेछौँ जुन 5 मार्क्समा धेरै इम्पोर्टेन्ट छ। आजको टपिकै हाम्रो इथर च्याप्टरबाट नै छ हैन, ल्याबोरेटरी प्रिपरेसन अफ इथोक्सी इथेन जुन 5 मार्क्समा धेरै सोध्छ एक्जाममा। अब हामी स्टार्ट गरौँ है त। जहिले पनि यस्तो ल्याबोरेटरी प्रिपरेसन्सहरूमा हाम्रो प्रिन्सिपलबाट स्टार्ट गर्नुपर्ने हुन्छ। सो लेट्स स्टार्ट फ्रम द प्रिन्सिपल। प्रिन्सिपल चाहिँ के हो भन्दा हामी जब इथानोल अथवा इथाइल अल्कोहललाई हैन कङ्क एस्टोएसोफरसँग 140 डिग्री सेल्सियसमा हिट गर्छौँ, हामी डाइइथर इथर प्रड्युस गर्छ पाउँछौँ भन्नु खोजेको हैन। यो यसको प्रिन्सिपलमा त्यही हुनुपर्ने हुन्छ। सो अब लेखौँ, when ethanol or ethyl alcohol है C2H5OH ग्रुप हैन, इथाइल अल्कोहल C2H5OH heated at 140 डिग्री सेल्सियस, टेम्परेचर चाहिँ 140 डिग्री सेल्सियस कम्पलसरी है। त्योभन्दा बढी जस्तै 170 डिग्री सेल्सियस पुग्यो भने अल्किन बनाउँछ। देयरफोर टेम्परेचर टेक्स अ भाइटल रोल इन दिस ल्याबोरेटरी प्रिपरेसन है। टेम्परेचरको इम्पोर्टेन्स तपाईँले थाहा पाउन सक्नुहुन्छ यहाँ। देन डाइइथाइल इथर इज प्रड्युस्ड है। अब खासमा अब हामीलाई रियाक्सन लेख्ने तरिका दुई तरिका लेख्न सकिन्छ हैन। एउटा दुईटा स्टेप देखाउन सकिन्छ, सकेसम्म त्यो दुईटा स्टेप देखाएको राम्रो मानिन्छ हैन। अब यो माथिको प्रिन्सिपलले भनेअनुसारको रियाक्सन चाहिँ यो हुन्छ। यता हेर्नुहोस्, जस्तै अब इथानोललाई हैन 2 मोल्स अफ इथानोल चाहिन्छ किनभने एक्सेस अमाउन्टमा चाहिन्छ। लिमिटेड अमाउन्ट अफ इथाइल अल्कोहलले अलिक गाह्रो हुन्छ बनाउन सकिँदैन इथर है। कङ्क एस्टोएसोफोर युज गर्यो भने के बनाउँछ त त्यहाँ 140 डिग्री कङ्क एस्टोएसोफोरसँग रियाक्सन गर्यो भने एट 140 डिग्री सेल्सियस हिट गर्यो भने we will get CH3 CH2O CH2 CH3 plus H2O। यसको तपाईहरुले सायद बुझ्नु पनि भयो होला यसको यो रियाक्सन, किनभने मैले केमिकल प्रपर्टिजमा अलरेडी हजुरहरुलाई सिकाइसकेको छु। यसको मेकानिजम के हो भन्दा H प्लस HSO4 माइनस। अब यो मेकानिजम नै अब यो दुईटा अब खासमा एक्जाममा हैन यो रियाक्सन भन्दा पनि अर्को 2 स्टेप रियाक्सन लेख्नुस् के। अब यो अब यसरी लेख्न सक्नुहुन्छ तपाईहरुले, द अबभ रियाक्सन अन्डरगोज, खासमा हुन्छ के भन्ने कुरा हो क्या। अब मेकानिजम तपाईले बुझ्नुस् है। मेकानिजम प्लस यो रियाक्सन लेख्नु पर्ने हुन्छ यो 2 स्टेप रियाक्सन। स्टेप 1 मा चाहिँ के हुन्छ भन्दा यता हेर्नुस् है त। स्टेप 1 मा सेम अघि जस्तै अल्कोहल नै हो हैन, इथाइल अल्कोहल नै युज गरिन्छ। अनि हामीले एस्टोएसोफोरलाई कसरी लेख्ने भन्दा HOSO3H H2SO4 लाई SO3H लेखेको, HOSO3H लेखेको के है। अब यो के हुन्छ त भन्दा फर्स्टमा हामीले 100 डिग्री सेल्सियसमा हिट गर्छौं क्या है। टेम्परेचर त हाम्रो पहिला 140 भन्दा अगाडि त 100 डिग्री सेल्सियस आउँछ नि त। त्यही भएर 100 डिग्री सेल्सियसमा पहिला हिट गर्छौं। 100 डिग्री सेल्सियसमा यसले हिट गर्दा यसले यो H2 मोलिक्युल लिएर जान्छ। ल के नगर्नु, म यस्तो लेख्छु तपाईहरुलाई, OH यो H2 मोलिक्युल लिएर जान्छ। यो एउटाबाट H अनि अर्को OH लिएर जान्छ हैन। अनि यता के फर्म गर्छ त भन्दा CH3CH2O SO3H, जसलाई के पनि लेख्न सकिन्छ CH3CH2 HSO4 पनि लेख्न सकिन्छ यदि तपाईहरुलाई गाह्रो लाग्छ भने है हैन। अनि यता H2 बनाउँछ। यसको नाम के हुन्छ त इथाइल हाइड्रोजन सल्फेट है। हजुरलाई यो तलको यो CH3CH2OSO3H लेख्न गाह्रो लाग्यो भने CH3CH2HSO4 लेख्दा पनि रङ हुने हैन, राइट हो त्यो पनि है। दुई तरिकाले लेख्न सकिन्छ। अब यहाँ नेमिङ गरौँ, इथानोल हो। फर्स्टमा चाहिँ यो कन्सन्ट्रेटेड नै हो, कन्सन्ट्रेटेड एस्टोएसोफोरसँग रियाक्सन हुन्छ। फेरि फर्दर के हुन्छ त भन्दाखेरि सेकेन्ड स्टेपमा अब चाहिँ त्यो हाइड्रोजन सल्फेट छ नि जुन हामीले यहाँ पाएको, यो हाइड्रोजन सल्फेट छ नि CH3CH2HSO4 हैन, CH3CH2O मैले SO3H नै लेख्छु है, प्लस फेरि HO। अब चाहिँ इथानोलसँग रियाक्सन गराउने के हाइड्रोजन सल्फेटले, किनभने एक्सेस अमाउन्टमा हामीहरुलाई इथानोल चाहिन्छ मैले भनिसके। किनभने यही माथिको रियाक्सनलाई मैले बुझाउन खोजेँ के तपाईहरुलाई। यहाँ 2 मोल्स अफ किन इथानोल युज भएको थियो भन्ने कुरा आयो नि त बल्ल।
यहाँ एकचोटि 1 मोल यता युज गरेछ, सेकेन्ड स्टेपमा पनि युज गरेछ हाइड्रोजन सल्फरसँग रिएक्सन गराएर हैन। तर अब चाहिँ 140 डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो है। अब चाहिँ के हुन्छ भन्दाखेरि H2SO4 निस्किन्छ हैन। अनि यता के भन्छ साइड प्रोडक्ट H2SO4 बन्यो, हेर्नुस् तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। H2SO4 दुईटा नम्बर अफ हाइड्रोजन मोलिक्युल्स H2SO3 अझै एउटा O छ, H2SO4 बनाइहाल्यो। अब यता के हुन्छ CH3 CH2 बाँकीको कम्पाउन्डहरु जोडिन्छ के CH3 अनि के बनाउँछ त डाइइथाइल इथर जस्ट व्हिच इज अल्सो नोन एज इथोक्सी इथेन है। यसको नाम के हो इथोक्सी इथेन आइपेक नेम अनि कमन नेम चाहिँ डाइइथाइल इथर हुन्छ है। यो कमन नेम भयो, माथिको आइपेक नेमिङ भयो। अब जस तपाईहरुले बुझ्न सक्छ, अब यस्तो पनि हुन सक्छ, जस्तो यस्तो पनि हुन सक्नुहुन्छ तपाईहरुले C2H5O C2H5 है एउटै कुरा हो है, जुनै लेख्दा पनि भयो CH3 CH2O CH2 CH3। तपाईहरुले रिएक्सन मेकानिजम त सायद बुझ्नु भएन, प्रिन्सिपलमा यति कुरा इन्क्लुड गर्नु पर्यो है। र अझ एउटा कुरा के इन्क्लुड गर्नुस् भन्दा मार्क्स नकाटिनको लागि हैन, फर्दर हामीले के पनि लेख्नु पर्यो भन्दा चाहिँ अब यदि यो चाहिँ हैन यो त अब हाम्रो इथानोल एक्सेस भएको केसमा भन्नाले इथानोल धेरै मात्रामा भएकोले गर्दा डाइइथाइल इथर बन्यो। अब यदि इथानोल थोरै छ, फर इक्जाम्पल इथानोल थोरै छ, लिमिटेड अमाउन्टमा छ र टेम्परेचर चाहिँ 170 डिग्री सेल्सियस छ रे है। त्यस्तो कन्डिसनमा के गर्ने त भन्नाले त्यो कन्डिसनमा रिएक्सन के हुन्छ त भन्दा चाहिँ इफ टेम्परेचर इज 170 डिग्री सेल्सियस एन्ड इथानोल इज युज्ड इन लिमिटेड अमाउन्ट, त्यसलाई चाहिँ एकदम थोरै मात्रामा लिमिटेड अमाउन्टमा छ भने हैन रिएक्सन के हुन्छ त भन्दा हामीले अल्कोहल च्याप्टरमा पनि पढेको छौँ H2SO4 नै हुन्छ है। अब के बनाउँछ त भन्दा अल्किन बनाउँछ के CH2 डबल बोन्ड CH2 प्लस H2O बनाउँछ। सो हाम्रो इथिन बनाउने भयो के। सो द टेम्परेचर मस्ट बी 140 डिग्री सेल्सियस। अनि यो रिएक्सनलाई चाहिँ दुईटा स्टेप चाहिन्छ है, यो इन्क्लुड गर्नु पर्यो। बरु यो माथिको इन्क्लुड नगर्दा नि हुन्छ हैन, माथिको इन्क्लुड नगरेर डाइरेक्ट यो स्टेप 1 स्टेप 2 पनि लेख्नु पर्दैन, सिधै यो इथानोललाई यो रिएक्सन लेख्नुस् तपाईहरुले, यो रिएक्सन लेख्नुस् हैन, यो दुईटा रिएक्सन लेख्नुस् अनि इफ टेम्परेचर इज 170 डिग्री सेल्सियस अनि यहाँ इथिन बनाएको कुरा देखाउनुस्। अब त्यसपछि त हामीलाई फिगर त चाहियो। अब फिगरमा चाहिँ के गर्ने भन्ने कुरा हैन, फिगरमा चाहिँ के कुरा आउँछ भन्ने कुरा। अब लेट्स मेक फिगर। अब फिगरमा चाहिँ हाम्रो यता हेर्नुस् है, अब यता फिगर हेर्नुस् न। फिगर बनाउँदा यसमा चाहिँ के चाहिन्छ भन्दा आरबी फ्लास्क चाहिन्छ है, आरबी फ्लास्क राउन्ड बटम फ्लास्क चाहिन्छ। अनि मैले यहाँ इक्जाममा चाहिँ सर्ट पेन्सिल युज गर्नुस् सो द्याट। अनि यहाँ चाहिँ के चाहिन्छ भन्दा चाहिँ चाहिँ अब म भन्छु फिगरलाई म मजाले डिस्क्राइब गर्ने वाला छु। हेर्नुस् यो राउन्ड बटम फ्लास्क भयो। अब यसमा है यो कन्डेन्सरको लागि यो चाहिन्छ है, पाइप चाहिन्छ। अनि अब के गर्नु पर्यो भन्दा चाहिँ हामी हामीले यो साइड नेक हो क्या, यो ओपन छ नि, यो ओपनिङ यो चाहिँ साइड नेक हो कि, यो साइड नेक हो। यो चाहिँ यस इक्जाममा त्यो हामीले फिगरलाई डिस्क्राइब गर्नु पर्दा हामीले त्यसको नेमिङ गरेर लेबलिङ गर्नु पर्दाखेरि साइड नेक देखाउनु पर्दैन। अब हामीले साइड नेक किन चाहिन्छ भन्दा चाहिँ हैन कन्डेन्सर फिट गर्नको लागि अब हाम्रो के हुन्छ त्यता कन्डेन्सर हुन्छ क्या, यो कन्डेन्सर किन चाहिन्छ भन्दा चाहिँ अब इथर चाहिँ हैन हाइली भोलाटाइल हुन्छ क्या, अनि भोलाटाइल एउटा हाइली भोलाटाइल लिक्विड हो अनि यसको बोइलिङ पोइन्ट चाहिँ धेरै कम हुन्छ, भेरी लो हैन, जसले गर्दा यसलाई चाहिँ हामीले क्विकली एकदम चाँडोभन्दा चाँडो कलेक्ट गर्नुपर्ने हुन्छ क्या। एक चाँडोभन्दा चाँडो कलेक्ट गरिएन भने यो हुन्छ नि एक्सपोज भयो भने ब्लास्ट हुन सक्ने जुन अक्सिजनसँग रिएक्सन हामीले जुन देखाएको थियौँ है, इथाइल पेरोक्साइड बनाउन सक्छ, त्यो कुराहरू आउँछ क्या है। अनि एउटा कनेक्टर चाहिन्छ है, एउटा कनेक्टर यहाँ हुन्छ, कनेक्टर हो यो हैन। सायद फिगर अलिकति नराम्रो भएछ मेरो, अलिकति राउन्ड बटन फ्लास्क सानो बनेछ।
ठुलो बनाऊँ है। अनि यहाँ स्यान्ड बाथ पनि चाहिन्छ कि स्यान्ड बाथ चाहिँ किन चाहिन्छ भन्दा अब त्यो 140 डिग्री सेल्सियससम्मको लागि टेम्परेचर मेन्टेन गर्नको लागि हिट छिटो होस् भनेर स्यान्ड बाथ। अब स्यान्ड बाथमा त छिटो तात्छ नि त, स्यान्ड भने छिटो तात्ने होइन, गुड कन्डक्टर अफ हिट हो स्यान्ड, त्यो स्यान्ड बाथ राख्नु पऱ्यो है। त्यसै गरी एउटा ट्राइपोड स्ट्यान्ड राखिन्छ, ट्राइपोड स्ट्यान्ड राखिन्छ यसरी। अनि यहाँ बर्नर हुन्छ है त, यो बर्नरले हिट गर्नु पऱ्यो यसलाई, सल्युसनले हिट गर्नुको लागि बर्नर चाहिहाल्यो, ट्राइपोड स्ट्यान्ड भइहाल्यो होइन। अनि यो अब यहाँ वाटर आउट हुन्छ भने वाटर इन कन्डेन्स गर्नको लागि होइन, यहाँ वाटर इन भइहाल्यो है। त्यसपछि अब हाम्रो यो यता त रिसिभर फ्लास्क चाहियो नि त होइन, अब हामीले रिसिभ त गर्नु पऱ्यो, त्यति ठुलो त बनाउनु पर्दैन, जस एउटै लेभलमा हुनु पऱ्यो है। अब यो हाम्रो एउटा लेभल हो होइन, अब एउटै लेभलमा बनाएको देख्नु पऱ्यो कि रिसिभर फ्लास्क पनि होइन। अब हामीले चाहिँ यसलाई आइस बाथमा राख्नुपर्ने हुन्छ क्या। अब यो फ्लास्कमा पनि होइन एउटा कुरा नबिर्सिनुहोस् होला, यसमा साइड नेक चाहिन्छ। किनभने साइड नेकको कारण चाहिँ किन हो भन्दा चाहिँ होइन, साइड नेकको कारण के हो भन्दाखेरि इथर चाहिँ होइन कन्डेन्स भएपछि त्यसमा चाहिँ इम्प्युरिटिजहरू होइन ग्यासहरू हुनसक्छ, जसले गर्दा हाई भेपर प्रेसर डेभलप हुन्छ होइन यो फ्लास्कमा, अनि चाहिँ यो फ्लास्क फुट्ने चान्सेस हुन्छ क्या, ब्लास्ट हुने चान्सेस हुन्छ क्या। त्यसैले हामीले यहाँ यो साइड नेक राखिन्छ, जसले गर्दा कन्डेन्स भएको चाहिँ भेपरहरू उडेर जाओस् भनेर। किनभने यहाँ भेपर डेभलप भयो भने निस्किने ठाउँ नभएपछि त्यो हाइली त्यो कम्प्याक्ट हुन्छ क्या भेपर, अनि त्यहाँ प्रेसर डेभलप गर्छ क्या त्यो भेपर्सहरूले, जसले गर्दा त्यो कोनिकल फ्लास्क भन्ने हो त्यो रिसिभर फ्लास्क चाहिँ के हुन्छ, फुट्ने चान्सेस हुन्छ है। सो एउटा साइड नेक चाहियो। अब हामीलाई आइस बाथमा किन राखिन्छ भन्ने कुरा है, आइस बाथमा राख्नुको रिजन चाहिँ के हो भन्दा चाहिँ छिटो कन्डेन्स होस् क्या, कन्डेन्स गर्नको लागि राखिएको हो क्या है। भन्नाले हामी कन्डेन्सरबाट त कन्डेन्स गरेर आएकै हुन्छ त्यो इथर होइन, त्यही पनि अब यो सल्युसनलाई भन्नाले अब त्यो आएको रिसिभ गरेको इम्प्युरिटीलाई अब कन्डेन्स फर्ममा राख्नको लागि हामीलाई आइस बाथ राखिएको हो है। यहाँ आइस बाथ भयो। अनि अब अरू भनेको अब हामीले ड्रपिङ फनेल चाहियो, किनभने हामीले पहिला त इथाइल अल्कोहल राखिसक्छौँ होइन यो सल्युसनमा, अनि फेरि फर्दर पछि H2SO4 पनि राख्नुपर्ने हुन्छ नि त, एड गर्नुपर्छ। अनि इनकेस ल इथाइल अल्कोहल एक्सेस अमाउन्टमा छैन भने त्यो पछि एड गर्नुको लागि ड्रपिङ फनेल चाहिन्छ है। अनि थर्मोमिटर चाहिँ मेन रोल चाहिँ के हो भन्दा टेम्परेचर मेन्टेन, टेम्परेचर कति पुग्यो भन्ने कुरा हेर्नको लागि चाहिँ थर्मोमिटर चाहिन्छ है, मिटर चाहियो के अरे। अनि अर्को कुरा भनेको ड्रपिङ फनेल चाहिँ फर्दर एड गर्नको लागि, अब सल्युसन भयो यहाँ इथाइल अल्कोहल र कङ्क H2SO4 सल्युसन हुन्छ, जसमा एक्सेस अमाउन्टमा 100 ml अफ यो भनेको चाहिँ मिक्सचर अफ C2H5OH भनेको इथाइल अल्कोहल 100 ml अफ एन्ड सम कङ्क H2SO4 भने थोरै अमाउन्टमा कङ्क H2SO4 राख्नुपर्ने हुन्छ है त। यो भनेको त आरबी फ्लास्क भयो, आरबी फ्लास्क। त्यसपछि यो स्यान्ड बाथ, यो बर्नर भयो होइन, यो ट्राइपोड स्ट्यान्ड भयो। त्यस्तै गरी अब यो ड्रपिङ फनेल भयो, ड्रपिङ फनेल, थर्मोमिटर। त्यो साइड नेक चाहिँ देखिरहनु पर्दैन है, खालि मैले साइड नेक किन बनाएको भन्ने देखाएको मात्र हो। साइड नेक अलिकति राख्नु दिनुहोस्, सो होस् साइड नेक चाहिँ देखाउनु भन्नाले फिगरमा चाहिँ साइड नेक देखाउनु पर्छ। यो साइड नेक अलिकति खुल्ला छ नि, यो जुन यो पार्ट यतापट्टि यो रिसिभर फ्लास्क भनेको यस्तो खुल्ला पार्ट बनाउनु पऱ्यो क्या हार्ड फ्लास्कमा, त्यो अलिकति राम्रोसँग देखिएन रहेछ। यो कन्डेन्सर चाहिहाल्यो, किन चाहियो भन्ने कुरा थाहा पाउनु भयो होला, भनेको कनेक्टर हो जसले कनेक्ट गर्छ यो कन्डेन्स के अरे आरबी फ्लास्क कन्डेन्सरलाई मजाले कनेक्ट गरेर यो तपाईँको यो रिसिभर फ्लास्कमा पुऱ्याउने काम गर्छ। अनि यता चाहिँ हाम्रो
इम्प्योर इथर पाउँछौँ हामीले, जसलाई के गर्नुपर्छ त फर्दर प्युरिफाई गर्नुपर्ने हुन्छ, किनभने यसमा केही इम्प्युरिटिज एसिडिक इम्प्युरिटिजहरू हुनसक्छ होइन। अनि त्यही भएर हामी वास गरेर त्यसलाई डाइल्युट NaOH सँग ट्रिट गराएर होइन एसिडिक इम्प्युरिटिजहरू हटाएर फेरि डिस्टिल गर्छौँ 34 to 35 डिग्री सेल्सियस। अब खासमा अर्को कुरा के लेख्नुपर्छ हामीले, अब यहाँ क्याप्सन दिनुपर्ने हुन्छ, ल्याबोरेटरी प्रिपरेसन अफ इथोक्सिइथेन भनेर लेख्नुहोस् है, इथोक्सिइथेन। अब प्रोसिजरमा के लेख्नुपर्छ त भन्ने कुरा है। अब प्रोसिजरमा फर्स्टमा के भन्छ भन्दा, फर्स्टमा हामीले अब हेर्नुहोस् यो RV फ्लास्कभित्र हामीले पहिला के गर्नुपर्छ त भन्दा 100 ग्राम अफ इथानल राख्छौँ, इथाइल अल्कोहल राख्छौँ। त्यसपछि हामीले 50 ग्राम अफ कङ्क एस्टेसोफर होइन त्यसलाई कन्सटेन्ट सेकिङ गरेर विथ द हेल्प अफ ड्रपिङ फनेल चाहिँ नभनौँ, पहिला ड्रपिङ फनेलबाट चाहिँ हालिँदैन, अनि ड्रपिङ फनेलको युज हुँदैन यसमा चाहिँ। पहिला जस्ट 100 ग्राम अफ 100 ग्राम अथवा 100 ml भनौँ न होइन, 100 ग्राम चाहिँ नभनौँ, 100 ml अफ इथाइल अल्कोहललाई राखिन्छ पहिला RV फ्लास्कमा। त्यसपछि 50 ग्राम अफ अथवा 50 ml अफ कङ्क एस्टेसोफर राखिन्छ ग्रेजुअली होइन, सेक गरेर। अनि त्यसपछि के गरिन्छ भन्दा चाहिँ त्यो मिक्सचरले हिट गरिन्छ विथ द हेल्प अफ द स्यान्ड बाथ है एट 140 डिग्री सेल्सियस। अनि अब इथर चाहिँ के हुन्छ, डिस्टिल हुनु खोज्छ क्या, अब यता कन्डेन्सर थ्रु पनि जान्छ डिस्टिल भएर, अनि डिस्टिलेसन हुन्छ। अनि त्यसपछि अल्कोहललाई चाहिँ हामी फेरि एड गर्नुपर्ने हुन्छ, किनभने यो हामीलाई एक्सेस अमाउन्टमा अल्कोहल चाहिन्छ नि त। विथ द हेल्प अफ ड्रपिङ फनेल वी विल एड सम अल्कोहल होइन, इथाइल अल्कोहल, एन्ड देन एट द सेम रेट अफ द डिस्टिलेसन द टेम्परेचर बिङ मेन्टेन एट 140 डिग्री सेल्सियस इम्प्योर ether is obtained in the receiver flask that is further distilled and purified and dried over calcium chloride to get pure ether है। त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ यो जुन हामी इम्प्योर इथर पाएको हुन्छ नि, यसलाई हामीले के गर्छौँ त भन्दाखेरि हामी त्यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसलाई हामीले डिस्टिल र प्युरिफाई गर्नुपर्ने हुन्छ। त्यसलाई रिडिस्टिलेट गरिन्छ होइन, डाइल्युट NaOH रिएक्सन त्यो प्युरिफिकेसन पार्टमा आउँछ। यो प्रोसेसलाई के भनिन्छ त भन्दा कन्टिन्युस इथेरिफिकेसन प्रोसेस भनिन्छ होइन। प्युरिफिकेसनको पार्ट छुट्टै केस भएर आफ्नो ठाउँमा छ। अब हामी कन्टिन्युस इथेरिफिकेसन प्रोसेसतिर लाग्छौँ होइन, यो इथेरिफिकेसन प्रोसेस हो। अब हामी प्रोसिजर त लेख्नु पऱ्यो नि त होइन। प्रोसिजरमा के लेख्नु पऱ्यो त भन्दाखेरि फर्स्ट पोइन्ट याद गर्नुपर्ने तपाईँहरूलाई, फर्स्ट पोइन्ट 50 ग्राम अफ अथवा 50 ग्राममा भनेर 50 ml अफ कङ्क H2SO4 is gradually added with constant shaking to 200 ml of ethanol kept in RV flask। RV फ्लास्कमा अलरेडी भएको हुन्छ नि त हाम्रो यो इथानल, हामीलाई एड गरेर पहिल्यै हामीले इथानल राखिन्छ त्यो RV फ्लास्कमा, पछि चाहिँ ग्रेजुअली कङ्क एस्टेसोफर एड गर्ने हो है त, त्यो कुरा नबिर्सनुहोस्। त्यसपछि यो मिक्सचरलाई के गरिन्छ, द मिक्सचर इज हिटेड होइन, दिस मिक्सचर अथवा द मिक्सचर इज हिटेड अन अ वाटर बाथ अथवा स्यान्ड बाथ एट 140 डिग्री सेल्सियस होइन। टेम्परेचर टेक्स अ भाइटल रोल हेयर, किनभने 170 डिग्री सेल्सियस पुग्यो भने अल्किन बनाउँछ होइन। द मिक्सचर इज हिटेड अन स्यान्ड बाथ एट 140 डिग्री सेल्सियस when ether begins to distill over भन्नाले 140 डिग्री सेल्सियससम्म पुगाएर होइन। अब इथर चाहिँ डिस्टिल हुनु खोज्छ क्या, डिस्टिल ओभर हुनु खोज्छ होइन। त्यसपछि चाहिँ के गर्नुपर्छ त भन्दा हामीले अल्कोहल राख्नुपर्ने हुन्छ, अल्कोहल एड गर्नुपर्ने हुन्छ, एडेड इन द RV फ्लास्क फ्रम द ड्रपिङ फनेल। ड्रपिङ फनेलको हेल्पबाट हामीले पछि एड गर्नुपर्छ अल्कोहल भनेको थिएँ नि मैले अघि, त्यही कुरा हो। ड्रपिङ फनेल एट नियरली द सेम रेट, र त्यही सेम रेटमा जसरी त्यो डिस्टिलेसन भइरहेको छ होइन, त्यही रेटमा हामीले एड गर्नुपर्ने हुन्छ। The same rate
as that of the distillation. The temperature being maintained at the temperature let's say 140 degree Celsius maintain गरेर गर्नु हुन्छ है and ether is obtained, impure ether is obtained and impure ethoxyethane पाउँछन् अब यसलाई चाहिँ के गर्नु पर्ने हुन्छ त फर्दर प्युरिफाई हैन अनि impure ether is further के गर्नु पर्यो भन्दा distilled and purified and dried over calcium chloride CaCl2 calcium chloride लेखिन्छु म and we distillate to distillate लेख्नु पर्यो फर्दर डिस्टिल भन्दैछ to get pure ether at 34 to 35 degree Celsius है हुन त प्युरिफिकेसन को पार्टमा के लेख्नु पर्ने हुन्छ कुरा त्यो पनि म लेखेको छु यो प्रोसिजरमा हैन अब चाहिँ हामीहरुले प्युरिफिकेसन को पार्ट लेख्नु पर्यो हैन प्रोसिजरमा त त्यति कुरा सायद बुझ्नु भयो तपाईहरुले है प्युरिफिकेसनमा के गर्नुपर्छ त भन्दाखेरि हामीले पाएको अब्टेन इथरलाई हैन अब्टेन इम्प्योर इथरलाई के गरिन्छ भन्दा फर्स्टमा चाहिँ के सँग ट्रिट गर्नु पर्यो इथर इज ट्रिटेड हैन इट्स ट्रिटेड विथ डाइल्युट NaOH सँग ट्रिट गर्नुपर्छ dilute NaOH हैन with dilute NaOH that is sodium hydroxide bracket में NaOH लेख्नुस् NaOH to remove acidic impurities remove गर्नको लागि हामीहरुले खासमा यो सोडियम हाइड्रोक्साइड सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराउनु पर्ने हो हैन त्यसपछि चाहिँ के गरिन्छ भन्दा चाहिँ यो त्यसलाई हामीले त्यो डाइरेक्ट NaOH सँग ट्रिट गरेपछिको सल्युसन है इट इज देन washed by water several times पानीले हामीले त्यसलाई several times wash गर्छौं हैन त्यसलाई and dried over CaCl2 भनेको क्याल्सियम क्लोराइड सँग त्यसलाई ड्राइड गरिन्छ किनभने CaCl2 चाहिँ डिहाइड्रेटिङ एजेन्ट हो जसले गर्दा त्यसले वाटर मोलिक्युल्स त्यसमा चपेको वाटर मोलिक्युल्सहरु हुन्छ नि बाँकी हो हैन त्यसलाई चाहिँ त्यसले के गर्छ त भन्दा ड्राई गराएर एकदम प्योर फर्ममा के ड्राइड फर्ममा राखिदिन्छ यो CaCl2 ले है त्यस्तै गरी अनि यो फेरि इट इज देन फेरि यसलाई के गरिन्छ redistilled on a water bath at 34 to 35 degrees Celsius and pure ether is obtained है यति नै हो लेख्नु पर्ने 5 मार्क्स को लागि यति कुरा नबिर्सिनुहोस् होला फिगरमा पुरा लेबलिङ राम्रोसँग गर्नुस् हैन यो जुन चाहिने यो इक्विपमेन्ट्सहरु किन चाहिन्छ यसको युजेसहरु मैले तपाईहरुलाई भनिसके अनि रिएक्सन लेख्ने बेला चाहिँ तपाईहरुले स्टेप 1 स्टेप 2 बाट स्टार्ट गर्न सक्नुहुन्छ है माथिको CH3 CH2OH कङ्ग्रेस रिएक्सनले डाइरेक्ट यो डाइइथाइल इथर बनाएको देखाउनु पर्दैन इथोक्सिएथेन बनाएको नदेखाएर डाइरेक्ट स्टेप 1 बाट स्टार्ट गर्न सक्नुहुन्छ प्रिन्सिपल लिएपछि प्रिन्सिपल चाहिँ लेख्न नछुटाउनुस् यो 100 डिग्री सेल्सियस 140 डिग्री स्टेप 1 स्टेप 2 गर्नुस् र यो इफ टेम्परेचर इज 170 डिग्री सेल्सियस एन्ड इथनल इज युज्ड लिमिटेड अमाउन्ट यो पनि लेख्नुस् तपाईहरुले फिगर बनाउनुस् है त्यसको क्याप्सन लेख्न नबिर्सिनुस् हरेक त्यसमा युज भएको इक्विपमेन्ट्सहरुको त्यसको लेबलिङ गर्नुस् हैन राम्रोसँग पेन्सिल शार्प गरेर स्केलहरु युज गरेर राम्रोसँग फिगर बनाउनुस् प्रोसिजर लेख्नुस् प्युरिफिकेसनको कुराहरु लेख्नुस् राम्रो मार्क्स पाउनुस् तपाईहरुले सो थ्यांक यू फर वाचिङ नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला इथर च्याप्टरबाट ल्याबोरेटरी प्रिपरेसन यही हो है र अरु भिडियोसहरु तपाईले हेर्न सक्नुहुन्छ यो जनरल मेथड्स अफ प्रिपरेसन अन्तर्गत पर्ने हो एरोमेटिक इथरको बारेमा तपाईले हेर्न सक्नुहुन्छ भिडियोहरु छन् र एलिफेटिक इथरको चाहिँ भिडियोजहरु हेर्न नबिर्सिनु होला त्यसमा 2 मार्क्सको क्वेशन्सहरु पनि गरेको छु एनिमेबाट सो थ्यांक यू गाइस फर वाचिङ